पनि हामी सत्ता पक्षको सदस्य भएको कारणले पनि सरकारले निर्माण गरेका गर्ने नित्यता कार्यक्रमहरुका केही प्रारम्भिक छलफलहरुमा सरहरु म्याडमहरु सँगसँगै बस्ने अवसर हामीले पनि मिलेको थियो। त्यसै हुँदै गर्दा हामीले अब स्वाभाविक ढंगले कृषि प्राथमिकता कृषि प्रधान हैन शिक्षा स्वास्थ्य सामाजिक क्षेत्रहरुका पूर्वाधारको कुरा यसै प्राथमिकता रहिहाल्छ। त्यसैले हाम्रो उत्पादनसँग जोडिने कुरा चाहिँ कृषि हो अथवा पशुपालनको क्षेत्र हो भन्ने कुरा हामीले यसमा केन्द्रित रहेर छलफल गर्दै गर्दा हाम्रो माननीयजी सेजलजी हाम्रो स्वागत हुनुहुन्छ। हामी अलि बढी त्यसमा व्यक्तिगत ढङ्गबाट सबैजना सहभागी भएको थियौँ। हामी अलि बढी त्यसमा केन्द्रित पनि भएका थियौँ। केही सिक्ने मौका पनि थियो, केही आफूसँग भएर कन्ट्रिब्युट गर्ने मौका पनि थियो। हामीले यो बहादुरको आतङ्कले कृषि क्षेत्र किसिमले प्रकारान्तरले ग्रामीण कृषि क्षेत्र तहसमासै छ। अहिले यसो हेऱ्यो भने ग्रामीण अर्थतन्त्र अहिलेको नेपालको अर्थतन्त्रको जुन शिथिलता छ यसमा गतिशीलता जो छैन मानिसहरू अहिले अत्तालिएको छ। सबै युवा साथीहरू विदेश जाने भन्दा बाहेक है किनभने दिदीले पासपोर्ट बन्द गरिदिनुहोस् भन्दै हुनुहुन्छ। त्यो विदेश जाने बाहेक अर्को कुरा सपनामा सोच्न सकिरहेको छैन। यो बेलामा सबैभन्दा ठुलो मार चाहिँ सहरी अर्थतन्त्र त हुन्छ, बजारी अर्थतन्त्र त जेन देन त्यसले हप्तामा दुईचोटि मासु खान्थ्यो भने हप्तामा मासु खान छोड्यो होला जेन देन टिकिरहेको छ, अलिअलि चलामान भएको जस्तो देखिन्छ। लम्पी स्किमको प्रभावपछि र चाहिँ ग्रामीण अर्थतन्त्र अर्को जोखिममा जान सक्ने सङ्कट देखिरहेको छ। आफै उत्पादन गर्ने किसानहरूको त घरमा झन् त्यही चल गुजारा प्रणाली त चलिहाल्छन् तैँले किन यस्तो भनिस् भनेर भन्न सक्नुहुन्छ। तर यो लम्पी स्किमको प्रभावपछि चाहिँ मैले चाहिँ त्यतापट्टि खतरा देखिरहेको छु। त्यसो भएर सदनमा हामीले कुरा उठाउँदै गर्दाखेरि मैले त अलिकति महत्त्वाकाङ्क्षी भरे भने यो जो जसको गाईबस्तुहरू के अरे गाई र भैँसी खास गरी दुहुनु गाई भैँसी बितेको छ त्यो ठाउँमा त किनेर सरकारले पुर्याइदिनुपर्छ। स्थानीय सरकारसितको साझेदारीमा हामीले यो काम गरौँ किनभने यो कृषि र पशुपालनको क्षेत्रलाई सब अप्ठ्यारो पर्दा होली आउँदा छेक्न नसक्ने यो बाढी आउँदा अलिकति राज्यहरूको अनुमति दिन नसक्ने भने अप्ठ्यारो हुन्छ भन्ने प्रस्ताव पनि राखेको थिएँ। खास गरी यो सङ्कटको कुरा हो। अब यसभन्दा अगाडि बढेर आउँदै गर्दा यहाँको तथ्याङ्कमा यहाँ जुन सरले राख्नुभयो 14,640 हेक्टर जमिन चाहिँ बागलुङमा बाँधो छ जो खेतीयोग्य जमिन भन्ने छ। खेती गरिएको जमिनको क्षेत्रफल चाहिँ 30,503 भन्दा अझ 14-15 हजार जमिन त हाम्रो बाँझो रहेको थियो प्रश्न आइसक्यो। एउटा खेती भइरहेको जमिनको उत्पादकत्व कसरी बढाउने त्यहाँनिर अलिकति कमर्सियल चिजहरू त्यसले अहिले सिडियो साहबले भन्नुभएको जस्तो तुलनात्मक लाभको क्षेत्र पहिचान गरेर कसरी त्यहाँ त्यो खालको खेतीपाती प्रणालीमा हामीले बसाल्ने हो भन्ने छ भने अर्को यो बाँझो रहेको ठाउँमा कसरी राख्ने हो। चुनावमा जाँदा अलिअलि यो बाँझो रहेको कुरालाई जोडिन्छ भने चाहिँ हामीले पनि प्रस्ताव गरेर प्रदेश सरकारको साझेदारी बाँझो बनाउने खेतबारी भन्ने कुरा ल्याएर त्यहाँ घाँस खेती प्रबन्धन गर्ने त्यसँग पशुपालन जोडेर प्याकेजमा यो कार्यक्रम गरौँ भन्ने कुरा भयो। यद्यपि पैसा त जम्मा थोरै रहेछ 18 लाख कि कति छ बालुङमा होइन, तर त्योबाट यो कार्यक्रम चाहिँ अगाडि आयो र अनि लामो छलफल गर्दै गर्दा बालुतरहरू सायद हेर्दै गर्दा यसपालि गण्डकी प्रदेशले मुख्यमन्त्रीजीले र कृषि मन्त्रीजीले के भन्नुभयो भने धेरै पैसा चाहिँ हो 35 अरबको बजेटबाट घटाएर 33 अरबको बजेट लिएर आउनु पर्यो। सङ्घको पनि बजेट खसेर छ, प्रदेश पनि घट्यो। यो घट्दै गर्दाखेरि नि हामीले गण्डकीले हाम्रो क्षेत्र चाहिँ कृषि तथा पशुको क्षेत्र कम्ती 50 करोडको कार्यक्रम बनाऊ, अन्तको कार्यक्रम काटेर भएर लिएर आएर पनि विशेष खालको कार्यक्रम बनाऊ भन्ने प्रस्ताव मुख्यमन्त्री कृषि मन्त्रीको तर्फबाट आयो। त्यसपछि कार्यक्रमहरू बन्दै जाँदा तपाईँ हामीले यहाँ देख्न सकिन्छ 3.60 करोड कति हो आलुको, सरी 3.60 करोड आलुको खाएन आलुको कार्यक्रम यहाँ आएको छ। उतापट्टि कन्ट्राक्ट फार्मिङमा अब मन्त्रीजीको जिल्ला नवलपुर गोर्खा लगायतको अलिकति ठुलो आलु हुने ठाउँमा चाहिँ त्यहाँ चिप्स आलुको काम र यतापट्टि चाहिँ हाम्रो यो अर्को क्षेत्र भएको हुनाले चाहिँ बागलुङ पर्वत म्याग्दीलाई चाहिँ अब उतातिर मात्रै हो र यतापट्टि होइन हाम्रो चाहिँ होइन भन्दा हामी कुराकानी गर्दा गर्दै यो खालको आएको छ बागलुङ पर्वत म्याग्दीलाई गर्दै गर्दा तर पनि 8-9 करोडको होइन 10 करोड 60 लाखको यो जोनलाई चाहिँ आलुको जोन बनाउने सरकारको काम छ। हामी प्राविधिक हो त सरकारकै हक हो तर हाम्रो होइन भोलिको दाहरूलाई बालुङमा कुनै चिज धेरै छ भने त्यो पोखरासँग लान पर्ने चाहिँ ढुवानी गर्ने अथवा कसरी म्यानेजमेन्ट गर्ने काम बालुङ नगरपालिका हो न कि बालुङको चाहिँ कार्य गर्नु बालुवत्ताबाट राख्यो र जनशक्तिकै अभाव हो। हामी हिजो हामीसित बजेट थिएन मान्छे थियौँ तर अहिले हेर्नुहोस् त बजेट बालुङ जिल्लाको हाम्रो पिएमएमपीको बाहेक करिब कति जग्गा 18 करोड मलाई यहाँले भन्नुहोस्
हामीले संयोजनमा गर्दाखेरि बागलुङ जिल्लालाई लोकसेवाको माध्यमबाट पूर्ति गर्ने पहल 40 जना थाई कर्मचारी स्टार्ट जसमा 10 जना रापर तृतीय वर्ष सरहको 20 जना सुब्बा वर्ष सरहको र 10 जना खर्दान वर्ष सरहको कर्मचारी होल बागलुङ जिल्लामा कति जना थाई कर्मचारी हुन्छ कर्मचारी त मान्छे धेरै जानु भएको 39 जना माल पर्छ हुन्छ छ सबै धर्मले पालिकामा रापत तृतीय वर्ष गरेर कर्मचारी छ छ वर्ष भइसक्यो हामी संहिता रिसर्च गरेको खै त त्यो हामीले केही स्थानीय सरकारहरूले लोकसेवा मागिया छ भाइ बहिनीहरू मैले सबै चिन्छु परा त भाइ बहिनीहरू हुन्छ हिजो टेक्निकल चेन अफ कमान्ड टुटिया छ हामीसित म अघि भएर त्यो बागु जिल्ला प्रवर्तन गर्ने हेरेँ त्यो टेक्निकल चेन अफ कमान्ड टुट्ने बित्तिकै त्यो पालिकामा काम गर्ने भाइहरूको इमिडिएट बस्केट कृषि बढिया हो त्यो नहुने बित्तिकै तपाईँले भने सही ढङ्गले चाहिँ टेक्नोलोजी ट्रान्सफर गर्न सक्दैन र उहाँहरूले पनि हामी तपाईँ स्थानीय सरकारमा अथवा स्थानीय तहमा कार्यरत भाइ बहिनीहरू जे जति हुनुहुन्छ चाहे बराबरको हुन्छ चाहे तपाईँको थाहै पनि हुनुहुन्छ केही उहाँहरूलाई टेक्नोलोजी अथवा टेक्नोलोजीको सपोर्ट पालिकाबाट कतिको भएको छ नगरपालिकामा 25 किलो परिमाणमा तरकारी हुन्छ 6 एकरमा कस्तो आहार हो तपाईँको पालिकाको हेर्नु हाम्रो सुधिलाई हामीले बनाइदिएको छ प्रत्येक स्थानीय तहले हाम्रो पालिकाको कृषि प्रकार बनाउँछ मैले वडाको वा काटे बोलाएको हाम्रो अमर छ त्यही राख्नु एउटा युद्ध कोणले बनाएको हेर्नु ठ्याक्कै त्यही हेर्नु त्यही गर्नै पर्दैन तपाईँको हाम्रो यहाँ वार्ड नम्बर 5 वार्ड नम्बर 5 अनि लेखानी 8 नम्बरको त गाँधी डेभलपमेन्टले गरेको अथवा तपाईँको चाहिँ युद्धकर्णले गरेको सरहरू पनि अमरसारा भएको भइन्छ ठ्याक्कै त्यही त केही हेर्नै पर्दैन यहाँ के हुन्छ यहाँको त भन्नै पर्दैन विज्ञता अलिअलि मात्र एकलाई भन्छ भनेर भनेर पहिला त पालिकाले आफ्नो पालिकामा के हुन्छ भन्नु हिजो क्रिसमस कार्यालयले चाहिँ जे गरेको गर यतिको त गर पालिका त हाम्रो पालिकाको के हो त मेजर प्रब्लम केमा फोकस गरेको कृषि प्रकार सोद्धाखेरि कति सुन्दर उत्पादन हुन्छ कति आलु हुन्छ घरबाट भनेर मैले सोध्दै गर्दा कति त हरै नभए त बिहोरी भए त त्यति हो कृषि प्रकार सम्बन्धित स्थानीय पालिकालाई बनाउनु त्यसमा हाम्रो ज्ञान केन्द्रको साथीहरू सहयोग के चाहियो विज्ञताहरू त्यस्तो त्यस्तै किसिमको के भएको छ तर बिग्रियो के भन्दाखेरि अब हिँडै गरेको चाहिँ बाँडेको वितरण भएको अहिले हामी त्यसैमा अलमा स्थानीय सरकारको प्रश्न यहाँ कि साना स्थायी गर्ने कति हो स्थानीय सरकारले म तपाईँलाई सोध्छु स्थानीय हाम्रो 10 वटा पालिकामध्ये कतिले साना स्थितिको कार्यक्रम हामी आफै राखेर तर हेर्नु जान्छ छ त त्यसले हेर त्यसो भए हामीले जे गर्न पर्ने तोकेको काम गरेकै छैन नगरेपछि खाने मलाई पनि हरे बाँडा छिटो बाँड्छ त्यसपछि बिहे बाँड्छ सुधलाई गरे बाँड्छ बाँडेर सुझी भाइले सुधलाई पनि बाँडेको मैले नि बाँडेको छु अर्कोले पनि बाँड्छ यहाँनिर बाँड्छ भन्छ त्यसपछि भयो बाल्दो बाबु जिल्ला एकर सिगारदेखि लिएर तपाईँको सबै सुधलाई ढाकिनु पऱ्यो अनि है त्यो भएको के क्लियर पट अहिले मान्ने मात्रै दिनु यहाँ हुन्छ त्यो माथि नै तपाईँको सञ्चालन गर्नु सेनातिर दिन पढ्ने मान त अलिक ठुलो होला पालिकाले 50,000 दिन्छ नि कमसेकम पढ्ने चाहिँ 50,000 दियो अलिक कमर्सियल उहाँले भन्दै हुनुहुन्थ्यो नि हाम्रो यहाँको आलु चाहिँ कुनै बजार पार बनाइदिनुहोस् न कुरो कोलेजो चार 2-4 करोडको पर्छ बनाइदिनु सबैको सञ्चालन भयो एउटा घरको क्षेत्रमा बनाइदिन्छ एउटा घरको क्षेत्रमा बनाइदिन्छ एउटा घर क्षेत्रमा बनाइन्छ त्यसैले हामीले त्यस्तो भयो ठुलो टेक्निकल सपोर्टहरू प्राइभेट सपोर्टहरू चाहियो अनि प्राइभेट ज्ञान कुरा सबै पालिका पालिकाको हाम्रो साथीहरूलाई मोटिभेसन गर्ने कुराहरू त्यसमा चाहिँ कलेज सरकारले काम गर्नुपर्छ कोही अलमलिएर चाहिँ तपाईँ त्यही हलो बाँड्ने त्यही युगको बुका बाँड्ने गरेर जमिन बाँड्छ त्यो सबै कृषिका त्यति त्यति भाइ पनि चाहिँ एउटा भेटेका नर बाँड्दैन होइन बुका बाँड्छ उनीहरू बाँड्दैन बाँड्ने गर्छ तर हामीसित के हो भने हाम्रा भाइ बहिनीहरूलाई टेक्निकली साउन्ड चाहिँ बनाइएको छैन उनीहरूलाई भित्रमुखी बनाइएको छ उनीहरूलाई धर्ता चलाउने राखिएको छ त्यो भन्दा बेला भन्दा के हुन्छ कुनै पालिकाको नाम नपरो कृषिको के गरेर दर्द चलाउने गरेर भन्यो यो प्रशासनले भएर काम गरियो यस्तो पनि हामीले गरेका छौँ त्यसले गर्दा कहाँ हुन्छ त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ भन्ने हिसाबको व्यक्तिलाई के हुन्छ भन्दा सामूहिक रूपमा चाहिँ सबैले देखिने किसिमले अन्नदान धेरैलाई ठिक राज्यले किसानलाई अन्नदान दिनपर्छ अन्नदान नदिकन फेरि हाम्रो नेपालको कृषि चाहिँ चल्नेवाला छैन दिनपर्छ तर के छ भने अनुदानमा दिँदाखेरि दिनु त दिने तर के छ भने बहुसङ्ख्यालाई लाभ हुने हिसाबले बहुसङ्ख्यक मान्छेहरू लाभान्वित हुने हिसाबले अनुदान दिनुपर्छ र एउटा प्रोजेक्ट बेसिसमा एउटा प्लस जति हामीले पिएमएमी ल्याएको नि त्यही पकेट बोला भनेकै त्यही त्यो भोटमा जानु अलिकति चाहिँ आधा चाहिँ केही घटाउन सकिन्छ कि मैले भने भाइले
घर बारेमा चाहिँ आलु छ नि आलुमै भनेको थियो ल के चाहिन्छ त आलुको बिउ अथवा प्राणी छ संग्रहण केन्द्र साना सिकाई आलु रोपी मेसिन खन्नी मेसिन गेडी गर्ने मेसिन लगायत तपाईँलाई कोल्ड रुम गरिसक्यो के गर्छ त पुरै प्याकेजै गर भनेपछि कमसे कम आलु दुधेर मात्रै एक पनि फर्केन होला त भात त्यो प्याकेज हुँदाखेरि पनि हामीहरू फ्री पनि त्यहाँ पुग्छ त्यही मोडलमा चाहिँ हामीले के छ भने केही विशेष कार्यक्रमहरू ल्याएकोमा सबै हामीले एकजुट गर्न सक्दैन सिङ्गल यहाँ गएर आलुलाई मात्रै हामीले किन पकड गरेर भन्दा अलिकति यसलाई आयात भर्न सकिँदैन भने पनि म भन्छु तपाईँलाई हामी आलु आलु भन्नु नेपालमा आलु आलु चाहिँ करिब करिब आलु र आलु जाने पदार्थ आएको छ 15-16 अरब त्यसमध्ये खाने आलु मात्रै छ तपाईँको 8 अरब 8 अरब आएको घरलाई नै घटाएर 6 अरब ल्याउनु भएको त राति हुन्छ नि होइन अब त्यहाँ छन् त के त्यस्तो छैन अनि प्याज पनि कतै आएको हुन्छ प्रसिद्ध भनेर आगामी वर्षको कार्यक्रम के कार्यक्रमहरू स्थानीय सरकारले राख्ने कुन कुन कार्यक्रमहरू पदक्षेप राख्ने त्यसको अर्थ के भयो साना कार्यक्रमहरू तल निवारण गर्ने अलिक ठुला कमर्सियल व्यावसायिकरणका कार्यक्रमहरू र स्थानीय सरकारमा कार्य स्थानीय पालिकामा कार्यरत भाइ बहिनीहरूलाई क्षमता अभिवृद्धि एकदम भाइ भन्नु हजुर सर भेटरी हप्ता तथा पशुहरू बिक्री गर्ने भने काम थियो त्यो त भेटरी हप्ता पशु बिक्री त्यस्तो खोरिया उहाँले हामीले सुविधामा त भाले किन्दा नपर्ने भाले आफै गर्नु त्यस कारण त अझै हामीले सुरुवात गरेका छौँ ध्यान नभएको थियो जति तनाउमा कास्टमा भेटरी हप्ता तथा पशुहरू बिक्री गर्नु हस्पिटलहरू भनिया भने मेरो त उपायले भन्यो त्यो क्षेत्रमा सबै जिल्लामा चाहिँ पशुको सङ्ख्या तलमाथि होला र बालुमा पनि म पनि जोरदार थाहा गरेको भने मोडल हस्पिटल चाहिँ बालुमा पनि पर्नु ताकि यो पर्वत किसानले पनि पर्वत बढ्न गाह्रो भने त्यो चाहिँ जस्तै हामीले तनाउ र चाहिँ तपाईँको काशीमा बनाएर त्यो भन्यो यहाँको विज्ञहरू विज्ञ हो नि त कृषि ज्ञान केन्द्र ज्ञान केन्द्र त नेपाली यहाँ त अन्यथा पनि नभएको पहिले पहिले ध्यान केन्द्र पनि गर्नु पऱ्यो अझै पनि इभन तपाईँ हामीसित टक्टक्टक्ला जस्तै तपाईँ ध्याएको भए त हामी कृषिको अफिसर यहाँ के हेर्नको निम्ति चल्दा है तर हाम्रो काम पनि ज्ञान दिने हो परेको टेक्नोलोजीमा ग्यारे टेक्नोलोजीको नयाँ नयाँ कुराहरू सिकाउने ज्ञान दिने हो कृषि ज्ञान केन्द्रको काम हेर मैले त्यो ज्ञान केन्द्रको टिवार म आफै बनाएको हेर त्यसमा के लेखाएको थिएँ कृषि केन्द्रको काम मैले एउटा चाहिँ तथ्याङ्कको कुरो थियो इलाका खबर निरन्तर खोज र खबरदारी